म पनि ठान्थे कुनै दिन दुनिया आखिर मेरो हो, म पनि त ठान्थे दुनिया आखिर मेरो हो, एक्लै बिलाप गर्ने तकदिर मेरो हो, हाँसे जस्तो लाग्ने रोए जस्तो लाग्ने, हाँसे जस्तो लाग्ने रोए जस्तो लाग्ने, देख्यो त्यो भित्ताको तस्विर मेरो, हाँसे जस्तो लाग्ने रोए जस्तो लाग्ने, देख्यौ त्यो भित्ताको तस्विर मेरो हो, बुझ्न खोज्दैन क्या. अहिले किताब कसैले पल्टाएर पढ्दैन, कि युट्युबमा सुन्छ, कि टिकटकमा हेर्छ, किताब पल्टाउने, इभन एफएम पनि सुन्न छोडिसके मान्छेले, फेसबुकको भित्ता र टिकटक र युट्युब, यी तिनवटा बाहेक अरू मान्छे कहीँ हुँदैन. कोर्सको किताब बाहेक अरू किताब नछुने व्यक्तिहरू धेरै भइसक्यो नयाँ जेनेरेसनमा. मैले चाहिँ टिपिकल वर्डहरू मेरो हरेक गजलमा ल्याउने कोसिस गर्छु. यो मैले अरूलाई बुझ्न कठिन भएर कि मैले त्यो शब्दहरू पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ. वास्तवमा हामी राजधानीलाई यही राजधानीमा तपाईँ हामी अवसर खोज्न यही स्ट्रगल गरिरहेछौँ होइन, कोठा कोठामा बाँडिएर स्वार्थी आफै बन्छौँ अनि सराप्छौँ त कसलाई, काठमाडौँलाई. तर विचार त्यो टुरो काठमाडौँमा जस्तै छ जस्तो लाग्छ.